Sponsored by Forten. Banking partner. एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुरधारा काठमाडौँ सम्पर्क 9862622558 Educational partner Emperor Education Network. ब्ल्याकर सुज स्थापना भएको पनि करिब 8 वर्ष भइसक्यो। स्थापना कालदेखि नै क्वान्टिटी भन्दा पनि क्वालिटीलाई ध्यान दिएकाले यसको लोकप्रियता दिनानुदिन बढिरहेको छ। ब्ल्याकर सु इन्डस्ट्री अहिले हामी बजारमा लगभग 8 वर्षमा रनिङ छौँ र स्थापना कालदेखि नै हामीले चाहिँ विशेष क्वालिटी प्रडक्ट दिनेमा हाम्रो विशेष प्राथमिकता रहेको छ र नेपालमा विदेशी जुत्ताको जुन दबदबा थियो, विदेशी जुत्ता नै लाउनुपर्छ क्वालिटी जुत्ता भन्ने एउटा मान्यता, त्यसलाई चाहिँ हामीले चिर्नका लागि चाहिँ हामीले चाहिँ यस कम्पनी स्थापना कालदेखि नै क्वालिटी प्रडक्ट दिउँ त कस्टमरलाई भनेर चाहिँ विशेष फोकस हाम्रो त्यसमा रहेको थियो र र मेटेरियल पर्चेसदेखि लिएर हरेक कुराहरू हामीले चाहिँ एकदम क्वालिटी मेटेरियल युज गर्ने त्यही टाइपको टेक्नोलोजी हामीले युज गर्ने भएको हुनाले ब्ल्याकर सुज 8औं वर्षमा आइपुग्दाखेरि अहिले सबै नेपालीको मनमा बस्न सफल भएको छ। करिब 100-150 कर्मचारी रहेको यो कम्पनीको जुत्ताहरू बजारसम्म आइपुग्ने प्रक्रिया के छ त? हामी म्यानुफ्याक्चर कम्पनी, हामीले म्यानुफ्याक्चर गरेर चाहिँ हामीले हाम्रो डिस्ट्रिब्युटरहरूलाई डिलरहरूलाई हामी यहाँ पठाउँछौँ। आउटलेट हामीले फ्युचर प्लानिङ चाहिँ छ आउटलेट बनाउने, तर अहिले हामीले हाम्रा डिस्ट्रिब्युटरहरू हाम्रा डिलरहरूलाई नै अब दिएर भ्याइरहेका छौँ। त्यही भएर आउटलेटपट्टि हामीले त्यति अहिले सोचिसकेका छैनौँ। त फ्युचर प्लानमा हाम्रो आफ्नै आउटलेट बनाउने चाहिँ मेजर सिटीहरूमा बनाउने प्लानिङ चाहिँ हाम्रो रहेको छ। भनौँ यस वर्षको बजेटले पनि स्वदेशी उत्पादनलाई विशेष प्राथमिकतामा राखेकाले उद्योगी व्यवसायहरू पनि एकदमै खुसी छन्। अहिलेको यसपालिको बजेटले नेपाली फुटवेयर इन्डस्ट्रीलाई धेरै नै नीतिगत रूपमा चाहिँ सपोर्ट गरेको छ। त्यसको इम्प्लिमेन्टेसन पार्ट चाहिँ हेर्नै बाँकी छ हैन। जस्तै अब विदेशमा एक्सपोर्ट गर्यो भने 8% अनुदान भनेको छ, त्यो पनि हाम्रो एउटा हौसला दिने कुराहरू हो, त्यसले धेरै सपोर्ट गर्छ हैन। र जस्तै मेड इन नेपाल स्वदेशी वस्तुलाई चाहिँ विशेष प्राथमिकतामा अब जस्तै ट्रेनिङ सेन्टरहरू खोल्ने त्यो कुराहरू हो हैन। अरू विविध कुराहरूमा चाहिँ यसपालिको बजेटमा एड्रेस गरेको हुनाले नेपाली उद्योग चाहिँ अलिकति उत्साहित भएका छौँ हामी हुन चाहिँ। अब आयाती जुत्ता भन्नु, आयाती जुत्ता भन्सा रेट बढाएपछि त्यो जुत्ता त महँगो हुने भयो। त्यो महँगो भएपछि डेफिनेटली हाम्रो प्रडक्ट त अब कम्पिटिसन जाने भयो। त्यो हिसाबले पनि यसपालिको बजेटमा धेरै कुराहरू चाहिँ नेपाली उद्योगलाई सपोर्ट गर्ने खालको किसिमले आएको छ। त्यो धेरै राम्रो सकारात्मक कुरा हो। अब हेर्नु बाँकी भनेको यसको इम्प्लिमेन्टेसन पार्ट कस्तो हुन्छ त्यसमा चाहिँ हेर्नु बाँकी छ। दक्ष जनशक्ति, आवश्यक कच्चा पदार्थ जस्ता कुराको अभाव रहँदै आए पनि जनताको विश्वास नेपाली उत्पादनप्रति रहेकाले नेपाली उद्योगहरू पनि फस्टाउँदै जान थालेका छन्। पछिल्लो अहिलेको समयमा त नेपाली फुटवेयरले धेरै राम्रो प्रगति गरेको छ हैन। योभन्दा 10-12 वर्ष अगाडिको कुरा गर्ने हो र अहिले कम्पेयर गर्दाखेरि अहिले मान्छेहरू नेपाली प्रडक्ट छानी किनेका छन्। नेपाली प्रडक्ट नै लाउँछु भन्ने खालको त्यो एउटा चाहिँ मान्छेको एउटा क्रेज डेभलप भएको छ हैन। अहिले धेरै कम्पनीहरू पनि अब नेपालमा आएको छ, धेरै कम्पनीहरू। अब चुनौतीको कुरा गर्नु पर्दाखेरि धेरै चुनौतीहरू छन्। जस्तै अब नीतिगत चुनौती त्यो आफ्नो एउटा छुट्टै भयो। त्यसबाहेक भनेको जस्तै र मेटेरियल कुरा गर्नु, र मेटेरियलहरू नेपालमा त्यति पाइँदैनन्। हुन त योभन्दा 6-7 वर्ष अगाडि जम्मा 7-8% र मेटेरियल मात्र युज हुन्थ्यो लोकल प्रडक्ट पनि। अहिले आजको डेटमा आएर 40 देखि 45% र मेटेरियल लोकल युज हुन्छन्। त्यही पनि इनफ छैनन् यहाँ र मेटेरियलहरू। अब म्यान पावरको केसमा पनि अब हामीले म्यान पावर चाहेर नचाहेर विदेशबाट ल्याउनु पनि अवस्था हाम्रो छ। इन्डियाबाट हामीले चाहिँ स्किल म्यान पावर इन्डियाबाटै ल्याइरहेका छौँ। हुन त नेपाली दाजुभाइ दिदीबहिनी पनि हामीले काम लगाएको छौँ, त्यही पनि इनफ भएको छैन। अब बेरोजगारी, अब विदेशहरू यहाँ अब विदेश गइरहेका छन् जागिर नपाएर भन्छन् सरकारले, तर हामीलाई म्यान पावरको अभाव छ क्या अहिले। अनि हामीले स्किल म्यान पावर चाहिँ इन्डियाबाट ल्याउनु पनि एउटा बाध्यता छ। र हाम्रो यो फुटवेयर सेक्टरले प्रत्यक्ष रूपमा 50,000 जनालाई चाहिँ रोजगार दिएको छ। त्यो 50,000 जनामा पनि 60 देखि 65% त विदेशी कामदारहरू छन् र ती कामदारहरूलाई पनि ठुलो मात्रामा नेपाली मुद्रा चाहिँ विदेशी गइरहेको छन् वार्षिक। मैले अघि पनि भने एउटा अध्ययन अनुसार लगभग 10 देखि 14 अरब रुपियाँ वार्षिक चाहिँ विदेशी कामदारलाई तलबको रूपमा गइरहेका छन्।
त्यो हिसाबले पनि अब हामीले नेपालमै एउटा ट्रेनिङ सेन्टर जस्तो खोलेर हैन एउटा चाहिँ स्किल म्यान पावर डेभलप गर्न सकेको खण्डमा यो बेरोजगारी जस्तो समस्यालाई ठुलो हदसम्म चाहिँ यो सेक्टरले चाहिँ राहत दिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। कतिपय जुत्ताहरूको क्वालिटी यति राम्रो छ कि उपभोक्ताले नै नेपालमा बनेको हो र भन्ने प्रश्न गर्ने गरेका छन्। ब्ल्याक हर्सको उत्पादनले पूर्व मेचीदेखि महाकालीसम्म आफ्नो छाप छोडिरहेको छ। ब्ल्याक हर्स मैले अघि पनि भने हाम्रो लगभग 8औं वर्षमा हामी अहिले प्रवेश गरेका छौँ र अहिले आजको मितिमा आइपुग्दाखेरि ब्ल्याक हर्सलाई चाहिँ नेपाली आम उपभोक्ताले एकदमै मन पराएको छ। नेपालमा पनि यस किसिमको जुत्ताहरू बन्दो रहेछ, नेपालमा पनि यो क्वालिटीको जुत्ताहरू बन्दो रहेछ भनेर चाहिँ एउटा एकदमै पोजिटिभ रेस्पोन्स हामीले पाएका छौँ। स्पेसल्ली लेदर आइटममा, यो लेदर आइटममा चाहिँ हामी अहिले नेपालमा सम्झ्दाखेरि लेदर प्रोडक्ट भन्नु साथै ब्ल्याक हर्स भनेर सम्झिने त्यो एउटा माहौल हामीले बनाएको छौँ र विदेशी जुत्ताहरूलाई, विदेशी ब्रान्डेड जुत्ताहरूलाई कम्पिटिसन हामीले चाहिँ दिएका छौँ। जस्तै ब्रान्डेड जुत्ताहरू विदेशी हुन्छ नि, त्यो जुत्तालाई हामीले कम्पिटिसन दिएका छौँ। हाम्रो कम्पिटिसन विदेशी ब्रान्डेड जुत्ताहरू उनीहरू जस्तै 12-15 हजार 20 हजारमा बेचेका जुत्ताहरू त्यही क्वालिटी, त्योभन्दा राम्रा क्वालिटी हामीले धेरै निम्न मात्रामा हामीले चाहिँ बजारमा ल्याएका छौँ र कतिपयले त यो जुत्ता नेपालमा बन्या हो र नेपालमा यस्तो जुत्ता बन्छ र भन्ने खालको त्यो एउटा चाहिँ कमेन्टकै फिडब्याक हामीले पाएका छौँ। अनि त्यो हिसाबले ब्ल्याक हर्सको चाहिँ अहिले एकदमै राम्रो छ। हाम्रो उपस्थिति सबै जिल्लाहरूमा, सबै प्रदेशहरूमा हाम्रो उपस्थिति छ र सबै ठाउँमा बेसिकली सिटी एरियामा चाहिँ हाम्रो असाध्यै राम्रो मार्केट छ। जस्तै पोखरा, विराटनगर, काठमाडौँ, इटहरी, धरान, यो मेजर सिटीमा चाहिँ हाम्रो उपस्थिति अलिक राम्रो छ भने जस्तै दार्चुला हैन उता सुदूरपश्चिमतिर त्यतातिर पनि हाम्रो मार्केट राम्रो छ र सबै एज ग्रुपलाई समेटेर हामीले प्रोडक्ट बनाउँछौँ हैन। जस्तै एउटा मिडियम क्लास, हायर क्लास, लोर, एउटा सबै रेन्जलाई समेटेर हामीले जुत्ता चाहिँ हामीले बनाएको छौँ र स्पेसली अहिले नेपालमा चाहिँ लेदर प्रोडक्टमा चाहिँ हामी अहिले चाहिँ भनौँ न सबैले रुचाएको, सबैले मन पराएको ब्रान्डको रूपमा स्थापित भएका छौँ। अबको 5 वर्षभित्रमा नेपालको आवश्यकतालाई पूरा गरी विदेश निर्यात गर्ने गरी काम भइरहेको छ, जुन कुरा नेपाल र नेपालीहरूको लागि खुसीकै कुरा हो। हामीले अब सरकारबाट, राज्यबाट हैन नीतिगत कुराहरू अघि भने नि जुन अब र मेटेरियलहरू सुलभ रूपमा उपलब्ध गराइयो भने, म्यान पावरहरू गऱ्यो भने र यो यावत कुराहरू चाहिँ राज्यले एड्रेस गर्यो भने अबको 5 वर्षमा हाम्रो कम्पनीले चाहिँ अब विदेशमा पनि निर्यात गर्ने हाम्रो चाहिँ त्यो एउटा सोच रहेको छ। सर्वप्रथम नेपालमा सबै भेगलाई समेटेर हामीले जुत्ता दिन सकेपछि विदेशमा पनि निर्यात गर्ने हाम्रो सोच चाहिँ रहेको छ 5 वर्षमा र सबै मेजर सिटीहरूमा हाम्रो आफ्नै आउटलेट खोल्ने हाम्रो त्यो पनि प्लानिङ रहेको छ हैन। र हेरौँ अब हामीले गर्दैछौँ क्वालिटी प्रोडक्ट दिनु, हामीले एकदमै अब हाम्रो तर्फबाट क्वालिटी प्रोडक्ट कसरी दिने भन्ने कुरा हाम्रो विशेष हाम्रो ध्यान त्यसमा रहेको छ हैन। र राम्रो गरेको खण्डमा अबको 5 वर्षमा हामीले चाहिँ नेपालका सबै क्षेत्रमा, सबै ठाउँहरूमा ब्ल्याक हर्स पुर्याउने र विदेशमा पनि निर्यात गर्ने हाम्रो प्लानिङ रहेको छ। ब्ल्याक हर्स जुत्ताको बारेमा के भन्छन् त ब्ल्याक हर्स जुत्ताका डिजाइनर? विदेशी जुत्ताहरूले जुन चाहिँ कस्टमरहरूलाई अहिले जुन भनौँ न दिइरहेछ त्योभन्दा हामी अलिक बेटर किसिमको चोइस हैन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चोइसमा चाहिँ जुत्ता बनाइरहेछौँ। अब विदेशी जुत्ता चाहिँ आउँछ, अब आज लायो भोलि नहुन पनि सक्छ, तर हामीले चाहिँ एउटा वारेन्टेड रूपमै हामीले चाहिँ कस्टमरलाई प्ले गरेर हुन्छौँ। त्यो हिसाबले पनि नेपाली चाहिँ राम्रो छ जस्तो लाग्छ। देशको आर्थिक समृद्धिका लागि नेपाली उत्पादन निर्यात गर्नुपर्ने देखिन्छ। सबैले आयातभन्दा निर्यातजन्य वस्तुको उत्पादनमा ध्यान दिने हो भने देशको मुहार पनि चाँडै फेरिनेछ। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एमआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Implex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Educational partner Emperor Education Network.